धेरैपछि मिडियामा चर्चा छ देवयानी राजुलक्ष्मी राणाको। पशुपति शमशेरकी छोरी देवयानी अहिले उनले पाएको पदको कारण चर्चामा रहेकी हुन्। बहुराष्ट्रिय एवं विश्वविख्यात कम्पनी कोका कोलाको भारत सहित दक्षिण पश्चिम एसियाको लागि उपाध्यक्ष पदमा देवयानी चयन भएकी छिन्। देवयानीले पाएको यो सफलता अन्तर्राष्ट्रिय क्षेत्रको सन्दर्भमा आफैमा ठुलो हो कुनै पनि नेपालीको लागि, हुन त उनी राणा परिवारकी। तथापि 20 वर्षदेखि नेपाली राजनीतिको कैयन अनुत्तरित प्रश्नहरूका सम्भावित उत्तर मानिएकी राणा त्यसपछि कहिल्यै सार्वजनिक रूपबाट अन्तर्वार्ता दिनेको लागि अथवा त्यस सन्दर्भमा बोलिनन्। 20 वर्ष अगाडिको त्यो घटनाले नेपाल सहित विश्वलाई नै निकै तनाव दिएको थियो। त्यस्तो तनावका बीच गुज्रिँदै अहिले देवयानीले पाएको यति राम्रो लिडरसिपको लागि भने हाम्रो तर्फबाट बधाई अनि शुभकामना पनि। अब भने देवयानीले नेपालको पनि कोका कोलाको ब्रान्डलाई हेर्ने हुनाले नेपाल आइजाई भने बढ्न सक्ने सम्भावना देखिएको छ। तथापि आजको एपिसोडमा भने कैयन अनुत्तरित प्रश्नहरूको पनि उत्तर खोज्नेछौँ। त्यही प्रसङ्गमै एउटा भने अनौठो संयोग पनि राख्नेछौँ। देवयानी राणा कोका कोलाको ब्रान्डसँग जोडिँदै गर्दा राजदरबार हत्याकाण्डको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगलाई त्यस घटनाका प्रत्यक्षदर्शी मानिएका पार्शाले बयान दिने क्रममा उनले भनेका थिए, त्यो रात पार्टीमा घटना हुनुभन्दा केही समय पहिलेसम्म भेट्दै गर्दा दिपेन्द्र दाजुले आफूलाई कोक पिउनको लागि अफर गरेको, त्यो बयान पनि त्यहाँ दर्ज भएको छ। यही फरक खालको सन्दर्भमा पनि कथा टुडेको आजको यो एपिसोडमा हामी समावेश गर्नेछौँ। भिडियो पुरा हेरेपछि मात्रै यसको प्रतिक्रिया दिनुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। कथा टुडेलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला है त। कथा टुडे, एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी। देवयानी राजुलक्ष्मी राणा बहुराष्ट्रिय कम्पनी कोका कोलाको भारत, नेपाल, भुटान एवं दक्षिण पश्चिम एसियाको लागि उपाध्यक्षको रूपबाट नियुक्त भएकी छिन्। भारतीय सञ्चार माध्यमहरूमा अहिले उनको निकै चर्चा रहेको छ केही दिनदेखि। त्यहाँ भनिए अनुसार कोका कोलाले केही दिन अघि देवयानीलाई भारत र दक्षिण पश्चिम एसियाको लागि जनसम्पर्क, सञ्चार र दिगोपना मामिलामा काम गर्ने गरी उपाध्यक्ष नियुक्ति गरेको छ। देवयानी नेपालको निकै ठुलो राजनीतिक घटनाक्रम कि एक प्रमुख पात्र मानिन्छन्। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाकी कान्छी छोरी हुन्। देवयानीले सरकार र कर्पोरेट सम्बन्ध, रणनीतिक व्यापार, जोखिम व्यवस्थापन र सञ्चारमा झन्डै 2.5 दशकसम्म काम गरिसकेकी छिन् यस अगाडि। यसअघि उनी काटरपिलर इन्डियामा भारत, नेपाल र भुटानको लागि जनसम्पर्क निर्देशक भएर काम गरिन्। त्योभन्दा अगाडि पनि उनले संयुक्त राष्ट्रसङ्घीय विकास नियोग UNDP लगायत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गरिसकेकी छिन्। उनको त्यो अनुभव पनि रहेको छ। देवयानीको नाम नेपालमा दरबार हत्याकाण्ड हुँदा ताका चाहिँ निकै चर्चामा रहेको थियो। तत्कालीन युवराज दिपेन्द्रसँग प्रेम सम्बन्धमा रहेको भनिएको देवयानीको सम्बन्धलाई दरबारले नकार्दै गर्दाखेरि त्यो मनमुटावले गर्दा 2058 जेठ 19 हत्याकाण्ड भएको भनेर ठुलै चर्चा रह्यो र त्यस लगतै उनी भारत पलायन भएकी थिइन्। दरबार हत्याकाण्डको 5 वर्षपछि फागुन 10, 2063 देवयानीले भारत मध्यप्रदेशका राजपरिवार सदस्य समेत रहेका ऐश्वर्या सिंहसँग विवाह गरेकी थिइन्। 4 वर्ष अगाडि उनी दोलखाबाट राप्रपाको महाधिवेशनको लागि क्षेत्रीय प्रतिनिधिको रूपबाट भने देखा परेकी थिइन् नेपाली राजनीतिमा पनि। देवयानी पशुपति शमशेर राणा र पत्नी उषाराजे सिन्धियाकी कान्छी छोरी हुन्। उषाराजेका बाबु भारत ग्वालियरका पूर्व महाराजा जर्ज जीवाजी राव सिन्धिया हुन्। उनकी आमा विजया राजे सिन्धिया पनि भारतकी चर्चित राजनीतिज्ञ थिइन्। मुख्यमन्त्री वसुन्धरा राजे सिन्धिया देवयानीकी सानियामा हुन् भने सेप्टेम्बर 30, 2001 हवाई दुर्घटनामा निधन भएका भारतका पूर्व मन्त्री माधवराज सिन्धिया एकमात्र मामा थिए देवयानीका। देहरादुनको विलियम्स गर्ल्स स्कुल, अजमेरको मायो कलेज गर्ल्स स्कुल र दिल्लीको लेडी श्रीराम कलेजमा पढेकी थिइन् देवयानीले र त्यस्तै गरी काठमाडौँ विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण पनि गरिन् उनले।
सन् 1987 देखि सन् 1990 सम्म दिपेन्द्रले इङ्ल्यान्डको इटन कलेजमा अध्ययन गरेका थिए। त्यति बेला उनका स्थानीय अभिभावक थिए सर जेरेमी वाग्ये। वाग्येकी छोरी देवयानीकी साथी थिइन्। उनकै घरमा देवयानीसँग पहिलोपटक भेट भएको थियो दिपेन्द्रको। त्यसपछि नै हो उनीहरूको सङ्गत बढ्न थालेको। यस हिसाबबाट दिपेन्द्र र दिव्यानी बीच करिब 12 वर्ष जसो प्रेम सम्बन्ध रहेको बुझिएको थियो र यो प्रेम सम्बन्धलाई भने दिव्यानीले पनि आफ्नो बयान दिने क्रममा तत्कालीन अवस्थामा स्वीकार गरिसकेकी थिइन्। तत्कालीन अवस्थामा राजदरबार हत्याकाण्डको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगले युवराज दिपेन्द्रले नै त्यो नरसंहार गरेको भनेर प्रतिवेदनमा उल्लेख गरिएको थियो। 2058 जेठ 19 घटना भइसकेपछि उच्चस्तरीय समितिले विभिन्न व्यक्तिहरूलाई तत्कालीन रूपबाट अनुसन्धान र अन्तर्वार्ता लिएर रिपोर्ट तयार पारेको थियो। तथापि देवयानी राजलक्ष्मी राणा भने त्रिभुवन विमानस्थलबाट तत्काल बाहिरिएकी थिइन्, अर्थात् उनी त्यहाँबाट भारत प्रस्थान गरेकी थिइन्। त्यसपछि पहिलो छानबिनमा उनको बयान राखिएन। दोस्रो छानबिन समिति र त्यसले अधिकार प्रत्यार्जन गरेका भारतको लागि राजदूत थापाले देवयानीसँग दूतावासमा बोलाएर बयान लिएको थियो। उनलाई नेपाल फर्काएर बयान भनी लिएको छैन अहिलेसम्म। अनि नयाँ दिल्ली स्थित 2058 साल जेठ 29 गते बेलुका 8:15 जाँदा नयाँ दिल्लीमा भेषबहादुर थापा शाही नेपाली राजदूत नयाँ दिल्लीलाई देवयानी राणासँग दिएको बयान यस्तो रहेको छ। राजदूतले भन्छन्, जसको रेखदेखमा सुश्री देवयानी राणा औषधि उपचार गर्न यहाँ हुनुहुन्छ, तपाईँसँग यही जेठ 19 गते शुक्रबार राति नेपालमा राजदरबारमा घटेको घटना सम्बन्धमा केही प्रश्न गर्छु। यसको लागि गठित आयोगको निर्देशनमा म केही प्रश्नहरू सोध्न गएको छु। आफूले जानुभएको सबै कुराहरू राम्रोसँग भनिदिनु हुन अनुरोध छ। अहिले दिल्लीमा तपाईँ के कारणले आउनु भएको छ र के गर्दै हुनुहुन्छ? यो प्रश्न भने अडियोमा उनले रेकर्ड गरेर नेपाल पठाएका थिए। त्यसपछि देवयानीको उत्तर आउँछ, मलाई सन्चो भएको छैन, अनि डाक्टर साहबले ट्रिटमेन्ट भन्दै उनी रुन थाल्छिन्। राजदूतले त्यसपछि भन्छन्, माथि अघि उल्लेखित गरेको घटनाबारे तपाईँलाई के जानकारी छ? देवयानी भन्छन्, मलाई अरू यसको जानकारी छैन, थाहा पनि छैन, हुनसक्छ भनेर सोचेको पनि थिएन। त्यसपछि राजदूतले भन्छन्, तपाईँ र तत्कालीन श्रीपाँच युवराज धीराजको बीच सम्बन्ध थियो भन्नेबारे तपाईँको के भनाइ छ? देवयानी रुँदै रुँदै भन्छन्, व्यक्तिगत हो, त्यसको बारेमा कुरा गर्न चाहदिन, रुँदै भन्छन्। राजदूत, काठमाडौँ त्यो दिनको बेलुकी 8-9 बजेको बीचमा तपाईँ र तत्कालीन राजदरबारको लङ्गबाट तपाईँसँग लामो वार्ता भएको थियो, भएको कुरा लगबाट देखियो। यसबारे तपाईँले सम्झेर भएका कुराहरू, कोसँग वार्ता भएको हो, के वार्ता भएको हो, त्यसमा प्रकाश पारिदिनु हुन अनुरोध छ। त्यसपछि देवयानीले भन्छन्, मैले सम्झेअनुसार मलाई युवराज धीराज सरकारले 8 बजेपछि फोन गरिबक्सेको थियो। त्यो बेला हुकुम भयो मलाई आइतबार नेपालमा हुने राष्ट्रिय खेलकुद समारोहको इनाग्रेसनको लागि म आउँदैछु कि छैन भनेर हुकुम भयो। मोबाइलमा फोन गरिबक्सेको थियो मेरो मोबाइलमा। रुँदै उनी भन्छन्, मोबाइल क्लियर आइराखेको थिएन सरकार, मैले कुरा बुझिनँ भने फेरि सोधिबक्सियो, म जवाब दिनुभन्दा अगाडि फोन राखिदिबक्सियो। त्यसपछि मैले सरकारको मोबाइलमा फोन लगाएँ, घन्टी गयो गयो गयो, सरकारले फोन उठाइबक्सेन। अनि जब सरकारले फोन उठाइबक्सन्दैन थियो, अटोमेटिकल्ली त्यसको चाहिँ ड्युटीको एडिसीलाई ट्रान्सफर हुन्थ्यो। पहिला जस्तै ट्रान्सफर भयो, ट्रान्सफर हुने बेलामा ड्युटी एडिसीले फोन उठायो। अनि मैले उहाँलाई भने, सरकारको स्वर अलिकति लडबडाइरहेको बक्सिरहेको छ, गाथमा आराम छैन कि लाग्यो भने मैले उहाँलाई एकचोटि माथि खोपीमा गएर हेर्नुहुन्छ कि भनेर रिक्वेस्ट गरेँ, पछि फोन राखेँ। फेरि एकछिनपछि सरकारको फोन आयो अनि हुकुम भयो, मलाई भोलि बिहान मात्र तिमीलाई फोन गर्छु, गुड नाइट भनेर हुकुम भयो। अनि मैले पनि गुड नाइट भने, त्यसपछि फेरि हुकुम भयो, म सुत्न लागेको छु है, म भोलि बिहान फोन गर्छु, गुड नाइट भनी फेरि राखिबक्सियो। त्यसपछि राजदूतले प्रश्न गर्छन्, तपाईँको तत्कालीन श्रीपाँच युवराज धीराजसँग कुरा भएको बेलामा तपाईँले उहाँलाई सधैँ जस्तै पाउनुभयो वा विशेष फरक केही देखियो सुनियो? देवयानीले भन्छन्, सरकारको स्वर लडबडाइ बक्सेको थियो अघि जस्तो, अघि मैले भनेअनुसार मलाई लाग्यो सरकारको गाथामा छैन कि के भयो भनेर। त्यसैले उनी रुँदै रुँदै भन्छन्, एडिसीलाई कन्ट्र्याक्ट गर्दाखेरि माथि खोपीमा जानुहुन्छ कि भनेर मैले रिक्वेस्ट मात्र गरेको थिएँ। राजदूतले त्यसपछि थप्छन्, यो बाहेक उक्त घटनाबारे तपाईँले अरू केही कुरा प्रकाश पार्न सक्ने छ वा छैन?
देवयानीले भन्छिन्, मलाई यो बाहेक अरू केही थाहा छैन। उनी रुँदै रुँदै सुक्क सुक्के गर्दै बस्छिन्। त्यसपछि यसरी उनीहरू बीचको यो संवाद सकिन्छ र देवयानीले त्यसपछि यो घटना बारेमा कहीँ कतै केही पनि बोलेकी छैनन्। त्यस्तै गरी उक्त घटना सम्बन्धी गठित उच्चस्तरीय समितिले लिएको बयानमा यस घटनाका प्रमुख प्रत्यक्षदर्शी पात्र मानिएका तत्कालीन शाहजादा पारस विक्रम शाहको बयान यस्तो रहेको छ। पारसले भन्छन्, अब हामी पुग्यौँ त्यहाँ, त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलो पुग्यौँ, 7:40 पुग्यौँ। सबैजना आइसकेको थियो, मुमा, म, बहिनी हिमानी र हामी अलि ढिलो पुग्यौँ, 7:40 पुग्यौँ। पुग्दाखेरि युवराज धीराज अलिकति ककटेल जिउनार भइबक्सा थियो जस्तो थियो। अनि के खाने, मैले कोक मात्र खाने विचार गरेँ। ए, कोक मात्र खाने, म त विस्की खाएर बसेको छु, हुकुम भयो। त्यो बेलासम्म ठिकै भइबक्सन थियो, एकदमै लागेको जस्तो गरिबक्सी राखेको थियो। अँ, कुरा गर्दाखेरि के भयो भन्दाखेरि, होइन, यही विवाहको कुरा भइराखेको छ। मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुबासँग पनि कुरा गर्छु, हुकुम भयो। त्यति कुरा भइराखेको थियो। त्यति हुँदाहुँदै 8 बज्यो, सबैजनालाई ड्रिङ्क्स रिङ्क्स टक्राइबक्स्यो। 8 बज्यो, आफू मुमा मुमा बडा महारानी सवारी होइबक्स्यो, फेरि सरकारबाटै सवारी चलाइबक्सेका फेरि ड्रिङ्क्स दिइबक्स्यो। यस्तै 8:30 महाराज धेरा सवारी होइबक्स्यो, अफिस सक्याएर सवारी होइबक्स्यो। त्यो बेलामा दाई हामीसँग भित्र होइबक्सन्थ्यो, जहाँ घटना भयो त्यही कोठामा होइबक्सन्थ्यो भनेर पारसले यसरी यो बयान दिएका थिए। र यहाँनिर पारसले दिएको बयानमा समेत कोक पिउँदै गरेको त्यो सन्दर्भलाई दर्ज गरेर राखिएको छ। हुन त उनले दिएको यो बयान र अहिले देवयानीले कोकाकुलामै उपाध्यक्षको पद पाउँदै गरेको घटना कहीँ कतैबाट पनि सम्बन्धित छैन, तर यो फरक किसिमको सन्दर्भ नै मानौँ, किनकि यस्ता कैयन अनुत्तरित प्रश्नहरूको पोको अझै पनि सारा नेपाली माझ बाँकी नै छ। र कहीँ कतैबाट पनि यो किसिमको अनुत्तरित प्रश्नहरूको चाहिँ उत्तर देवयानीबाट आउँछ कि भन्ने झिनो आस भने नेपालीले अझै पनि राखिराखेका छन् भनेर बुझ्दा हुन्छ। हजुर, तपाईँलाई आजको यो एपिसोड सम्बन्धी आफ्नो प्रतिक्रिया दिन मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला, अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। साथमा कथा टुडेलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। सँगै रहेको बेल आइकन चाहिँ थिच्न नभुल्नुहोला नि, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुग्नेछ। अन्य भिडियोहरू हेर्दै गर्नुहोला। अहिलेको लागि भने म बिदा माग्छु। नमस्ते।